यहाँ त बाटै डल्लो पारेको गाठे कत्रो फलेको छ औषधि हालेर त ल मुनिबाट पनि छ माथिबाट त यो स्प्रेले छर्किँदैछ मुनिबाट हाने स्प्रे बनाएको छैन ल कति उम्रेको यो किरा आम्मामामामामामा एक केटे ल हेर त यसो बजारमा 12 बजारमा लगेर बेचौँ भनेर एक डोक किनेर राखे त्यहाँ पनि किरा फुरु घुरिरहेछ हालिदिन्छु है मैले खाने बेच्नु त हुन्छ रातो कडा पर्छ होला नि बुढा ए बुढा होइन को बोल्छ मेरो सासूको छोरी मेरो आफ्नै खुद स्वयं बुढीको जस्तो आउँछु त ल आ त कहाँबाट आउने ए बुढा त कहाँबाट आइपुग्यो बाटैबाट आएको बसेर त्यहाँ काम सकेर आउँछु अम्मा बिहान पनि दबाई हाल्यो अहिले पनि कति धेरै दबाई हालेको हाल्न त हालेको नि रातको खोलेर बसेर दिएको थियो खै मर्दैन यत्रो हाल्दा पनि खोइ त्यो तिम्रो त रातो खोल्ने त केही असर गरेन आएर पुरो उठेको छ उता ओए हो त आमा बाबा उता हाल्न जग्गा त्यहाँ छ भने कल साथै गयो झन् उता जाऊ साथै आएर खुब जान्ने हुँदो रहेछ बिहानदेखि ट्याङ्की बसेर औषधि हालेको हालेको छु बुढाको ढाड खुसी नआँटो बुझ्नु छैन आएर उता पनि छ अरे खुब जान्ने भयो कि मैले नजाने भए त तिमी यहाँ आउँथ्यौ कहाँ पुग्न सक्थ्यौ सडकमा माग्दै कति दिन भयो त यसो खेतमा आउनु पनि छैन बुढालाई सघाउनु पनि छैन आए पनि जाने गयो मेरो आँखा आउने बस्नु गयो अहिले चिया खाएर नबस् पहिला चाहिँ के भनेको थियौ आँखाको काँडा बनाउँछु काँडा बनाउनलाई मेरो आकाश हो र म अनि पहिला चाहिँ के भनेको थियौ जे भने गएर सुन्नुहोस् औषधि हाल्दैछु भयो बुढा तर तिमीले यो धेरै दबाई हालेर चाहिँ मान्छेलाई मार्नै पर्यो के भएको एकैचोटि माया गरे जस्तो बस्यो त गाँठे अनि तिमीलाई माया नआरेकै थियो कि बुढा लगेर माया गर्नु त माया त गर्छस् नि बुढी तर कहिले काहीँ किरा जस्तो बुढी उफ्रिन्छ एउटा तनाव हुन्छ त जा त माया गर्छस् भने खाजा बनाएर हेर त बुढीभित्र क्रिकेट सुरु भइसक्यो मुसाको पनि हेर त छुचुन्डाको अनि अघि यो खाजा खानु भोक लागेको थियो भने अघि भन्दा भइहाल्थ्यो नि यत्रो नाटक झगडा गरिराख्नुपर्छ आएर त उफ्रेको चाहिँ भन्नु मौका दिनु पर्दैन लु धेरै यो घाम पनि साह्रै छ तिमी धेरै यो घाममा हेर त छ्याछु पनि आइहाल्यो यो घाममा धेरै काम नगर म खाजा बनाइदिन्छु है झट्टै चाँडो नि ल आइहाल्छु जोसँग भेट्यो त्यसो कुरा गर्दै हिँड्दैन के खालको घाम पनि एकछिन बसेर खैनी खानु पर्यो खैनी त घरमै बुझेको अब के भयो मधु छ त्यही भए पनि हालिदिनु पर्यो यो ड्यासले पनि कहाँको यो के गाडीमा जग्गा किने के हो आउनु पनि आउनु मोमो के हो यस्तो डाँडा कहिले आएको यस्तो कोपीसँग सेल्फी पो दिनु पर्ला क्या कता यो पनि कोपी हो र त आउन चाहिँ कहाँबाट आएको घरबाट आएको नि आउन त घरबाट आएछ होला नि कहाँ हिँड्ने के भनेको बुवालाई भेट्न आएको ए बुवालाई भेट्न आएको अनि कसलाई भेट्न आउँछ त यो खेतमा लान्छ यो एकचोटि हामी यस्तो काम गरिँदैन क्या यस्तो काम हाम्रो होइन क्या यत्रो बुढो मान्छे यस्तो काम गरिरहेको छ छोरीहरूले यस्तो काम हाम्रो होइन अरे गाँठे मैले यो काम नगरेर खान्छ यत्रो भाग तपाईँ हुनुहुन्छ त हो हामीलाई के को चिन्ता ड्याड हुँदा हुँदै हामीलाई के को चिन्ता भन्नुहोस् अलि त यो कोपी किन पनि यत्रो यहाँ साथीहरूको अगाडि के हो छ्या ए के हो छ्या तेल अलि बस आउनु न बाबा आउनु न एक सेल्फी के को त आउन चाहिँ किन हाम्रो सधैँ खेतमा त पाइलो टेक्ने मान्छे पनि होइन काम गर छोरे भएन नि बुवा मेरो यति दुःख गरेर यति लामो लङ पारेर छु भाँचिन्छ अरे ए गाँठे त साँच्चै आउँछ किन आएको भन्छ भन्न
उ त कोपी उठान गाठे उठाउँदिन रे कोपी पनि काम गर्नु परेन काम गरेको बेला त्यहाँ अलि उता पनि हेर्दै गर कोपी सबै किल्चिरहेछ कोपी किल्चिँदा के हुन्छ बल्ल बल्ल दुःख गरेर यत्रो बनाएको छु कोपी किल्चिँदा के पो हुन्छ रे एक गाठे यो त दुनियाँदारी कुरा छोडी आएको चाहिँ किन भन्दा सुन्नु के भन् पैसा चाहिएको थियो छोरी त्यत्तिकै खेतमा त आउने होइन पैसा चाहियो के चाहियो एक गाठे किन मायाले आएको नि हो बाबा यस्तो बुझ्नुहुन्न हौ नाटक गर्छस् अनि कि 10,000 चाहिएको थियो क्या 10,000 उता छ कहाँ हो त्यो पात पतिङ्गा कहाँ हुन्छ हौ बाबा पनि रुखमा फल्छ 10,000 पैसा तपाईँको गोजीमा त फल्छ नि मेरो गोजीमा फल्छ र पैसा हेर त एक गाठे तर पैसा किन चाहियो 80 दिन बल्ल चाहिँ तर 5,000 दिएर पठाएको त्यो 5,000 के हुन्छ मोबाइलमा रिचार्ज भर्दा पनि सकिन्छ के गर्नु मोबाइल पनि मान्छेहरुमा ठुलो छ रिचार्ज भर्दा पनि सकिन्छ कति लिटर जान्छ त्यसमा अनि किन्दिनु भएको हजुरले नै हो अब कट गरेपछि त किन्नु पर्छ यसरी म के सुन्दिन यहाँ काम गरेको ठाउँमा आएर हेर त किराया भाग्नु पाइँदैन बाबा मलाई त 10,000 चाहिन्छ के काम गरेको ठाउँमा किन नगरे गर्छ दिने कि नदिने भन्नु छैन पैसा बस साँच्चै नदिनु हो त छैन हो पैसा दिनु न के बाबा यस्तो पैसा छैन भन्दैछु म चाहिन्छ भनेपछि चाहिन्छ मेरो आकाशबाट झर्छ पैसा छैन पैसा त्यो ब्याङ्कको खाता दिन त साइन गरेर चेक त साइन गरिदिनु पर्यो कहाँबाट ल्याउने यहाँ चेक मसँग छ नि यहाँ छैन पैसा जा दिने कि नदिने भन्नु है फिक्स पुरा गर्नु पऱ्यो त पैसा दिएर चाहिँ कहाँ जान्छस् अंश मलाई त अंश खोज्नु म त अंश चाहिँ जा त्यो आमासँग 1,000 माग्नु जा मलाई त 10,000 चाहिन्छ जा भन्नु चाहिँ आमासँग 1,000 मागेर लिएर जा भन्दैछु यस्तो गर्मी यस्तो दुःख गरेर आयो हेर्नु मलाई त चाहिन्छ कि एक गाठे यस्तो गर्मी मैले काम गर्दा भएन पैसा माग्दा दुःख भयो ल जा आमासँग मागेर जाएको छ नाइ मलाई 10,000 चाहिन्छ कि सिरानी मुनिको जस्तो जिकेर जा यता आएर इङ नगरे त्यो सिरानीमा जति सबै नाम छ ओ भुत होइन के कहाँबाट आयो तर्साउनु फेरि ल होइन साललाई भूत सम्झनु भयो मलाई अरे यो बरो छ के यो नौटंकी गरिरहेको छ नौटंकी होइन दाजु तपाईलाई यसो हेर्दाखेरि त अचम्म लागिरहेछ अचम्म लागिरहेछ म किन अचम्म लाग्छ मलाई के भएको छ हेर्नुहोस् तपाईले चलाएको बिस हो मैले चलाएको औषधि हो औषधि भनेर चलाउँदै हुनुहुन्छ तर तपाईलाई एक दिन असर पक्कै गर्छ है केले असर गर्छ बिसले गर्छ असर यो ट्याङ्की भएको बिस हेर्नु तपाईँ नाङ्गो मुडुलो घर न जुत्ता चप्पल छन् न टाउकोमा टोपी छ न आँखामा चस्मा छ न मास्क लाउनु भएको न पन्जा छ न सुरक्षित पहिरा नै छ भने यसले के भनेको बिस त मार्ने हो मार्ने बल्ल अस्ति जस्तो भर्खर 250 मा एक जोड सेकेन्ड ह्यान्ड जुत्ता किनेको त्यो पनि यहाँ आउँछ छोरा लाएर फाटाउनु होइन दाजु कुरो बुझ्नुहोस् बिसले तपाईँलाई सन्तान दर सन्तान सबैलाई नोक्सान गर्छ म पनि हिजो त्यस्तै थिएँ जिउ ठुलो छ भनेर मलाई नसिकायो हैन हेर्नु आज मैले नि तालिम लिएँ कृषि विकास कार्यालयले मलाई सजग गरायो र यो तालिम लिइसके पश्चात यसरी बिस चढ्नु पर्दो रहेछ भन्ने कुरो जाने बिस पनि एउटा विकल्प हो यो काम गरेर ठाउँमा आएर न छोरीले काम गर्न दिन्छ न यो कहाँबाट यसको त मेरो खेत चाहिँ किन सिमानामै पर्नु परेको होइन यसो तपाईँ जतिको मान्छेलाई मैले सम्झाउनु पर्छ भन्ने लाग्यो हेर्नु काका धेरै विकल्पहरू रहेछन् हामीसित म पनि तपाईँ जस्तै त त्यहाँ लिन्छु म जस्तै चिज अहिले मोटाएर हात जस्तो भइस हो नि हात्ती जस्तै त भाइ तर के रह्यो भने कुरो मोटाउनु र दुब्लाउनु आफ्नो ठाउँमा छ तर व्यवसाय खेती गर्नै पर्यो गरी खानै पर्यो छोराछोरी हुर्काउनै पर्यो बढाउनै पर्यो पढाउनै पर्यो तर
त्यहाँ सुन्नु एकछिन अहिले हाम्रा भयो यो बिच त त्यसले गर्दा तालिम लिइसके पछाडि विभिन्न विकल्पहरूको प्रयोग गर्ने बिच त हाम्रो घर आँगनमा पो रहेछ नि त बिस हाम्रा घर आँगनमा रहेछ निमपत्ती असुरु तितेपाती गाईबस्तुको पिसा इएम अनि टाइगोडरमा भन्ने पनि रहेछ अहिले मलाई किन सम्झाउन खोजेको यो नजन्मिँदाखेरि म खेतीपाती गर्थेँ यो जन्मेको थिएन मैले खेतीपाती गर्दाखेरि अहिले आएर 2-4 वर्ष के भयो अलिक मोटो के भयो मैले आएर सिकाउँछ कति राम्रो कुरो काका म पनि त्यस्तै थिएँ बुद्धि नदिए नाङ्गो बुढीले भएर बिच सर्थेँ तर अस्ति तालिम लिइसके पछाडि चाहिँ बिच सर्ने यसरी होइन रहेछ भन्ने कुरो बुझेँ मैले भन्ने काम हो तपाईँलाई सचेत गराउने काम हो म त अलि लामोसम्म बाँच्ने रोहर छ छोरा त सानै छ बाँकी कुरो तैँले भन्न थियो बाँच्ने रहर मलाई मार्छु होइन मार्ने नमार्ने कुरो आफ्नो ठाउँमा छ तर के हो भने तपाईँलाई सचेत गराउन मात्रै खोजेको हो बिच चलाउनुहोस् बिच विकल्प हो तर आफै सुरक्षित भएर यस्ता कुरा छोड्दै नमाने नमान्नु तपाईँको विचार मेरो त काम अलिकति छ सकेर जान्छु 2 घण्टा भइसक्यो आएर टेकेर भनेको होइन लुगा पनि नौटङ्गी 210 मान्छे देखेर हेर्दै जानु भोलि पछि थाहा पाउनुहुन्छ तपाईँको कालका नजिक आइपुगिसक्नु म मेरो आफ्नो काम गर्छु सजग हुने भयो हुनु नभए नहुनु आफ्नो खेतमा जा राम भन्न सकिन्छ कादाल्न सकिँदैन काका ल म मेरो काम गर्छु म लागे बाटो आफ्नो खेतमा प्रभु 210 जस्तो भएर आएको छ सातो थुप्रो उडायो के काका मान्छे चाहिँ आउँछ काम गरेर यसो आफ्नो जोड्नु भनेको त्यो पनि नदिने भयो छोरी आउँछ 10,000 चाहियो हिजो लगेको रहेछ किन चाहियो खै किन चाहियो मोबाइलमा रिचार्ज गर्नु अरे कोही दिने प्रत्येक दिन काँडे गर्छ मोबाइलमा रिचार्ज मूर्खसित कसैको केही लाग्दो रहेछ आफू त विषादी हान्ने पनि हो तर सुरक्षित विषादीलाई आफू पनि सुरक्षित भएर न्यायिक ढङ्गले प्रयोग गर्ने हो मर्ने मर्दै गर्छन् देखाइरहेका फेरि तैँले खेतमा गएर के गुनगुन गर्दैछौ सकिन तैँले तिम्रो आफ्नो काम गरेर दाजु किन कराउँछौ मलाई तेरो अनुहार देख्दा यहाँ तर्सिन्छ माने नमाने दाजु म चाहिँ लाग्यो मेरो काम सके पनि तेरो अनुहार देखेर डरले झन् सातो पुत्रो चिस्का बाजे के खालका मान्छे आउँछन् यसो अलिअलि खेतीपाती गरेर चाहिँ सकौँ भनेको के गर्नु भएको तपाईँले यस्तो यो नानी देख्नु भएन आँखा देख्दिनु यसो यसो छर्केको औषधि छर्केको भन्नुहुन्छ विषादी छर्किनु भएको छ न एउटा सुरक्षा छ हातमा पन्जा छैन मुखमा मास्क छैन एप्रोन जुत्ता केही छैन मध्य दिउँसो छ हावा चलेको बेला किन यसरी तपाईँ यस्तो असुरक्षित भएर विषादी प्रयोग गर्नुहुँदैछ हे भगवान् अहिले भर्खर एउटा तर्साउने आएर के गरेर गयो अब फेरि नानी होइन हातमा पन्जा किन चाहियो मुखमा मास्क किन चाहियो नानी यसो 1-2 कठाला हाल्न औषधि हाल्न 1-2 कठाला हाल्न भनेर होइन नि आज तपाईँ 1-2 कठाला हाल्नुहुन्छ भोलि 1-2 कठाला हाल्नुहुन्छ तपाईँको त किसान हो तपाईँले जन्मेदेखि मरुन्जेलसम्म यही खेतीपातीमै तपाईँले आफ्नो जिन्दगी बिताउनु भएको छ आज हाल्नुहुन्छ भोलि हाल्नुहुन्छ यो रासायनिक विषादले त तपाईँलाई असर गर्छ नि त मलाई के असर गरेछ के असर गरेको छ भन्नुहुँदैछ उल्टै हास्यौँ गर्नुहुँदैछ यो रासायनिक विषादीले तपाईँलाई असर गरिरहेको छ यो तत्कालीन असर देखिरहेको छ तपाईँलाई हास्यौँ आउँछ टाउको दुख्छ बान्ता हुन्छ यी सबै तत्कालीन असरहरू हुन् दीर्घकालीन असरहरू पनि छन् गाउँमा कतिजना क्यान्सर भएर बसेका छन् त्यसको के त मूल कारण के हो रासायनिक विषादी हो नि उनीहरूले असुरक्षित भएर रासायनिक विषादी प्रयोग गरिरहेका छन् पल्लो खेतमा दाइ ननुहाएको पनि 1 हप्ता भएछ जिउ चिलचिला रह्यो ननुहाएर 1 हप्ता भयो भन्नुहुन्छ विषादीले तपाईँलाई असर गरिरहेको छ पल्लो घरको दाइले अघि त्यहाँनिर विषादी छर्किनु भएको थियो तर उहाँलाई सुरक्षा छ नि त खोइ तपाईँको चाहिँ सुरक्षा खोइ आफ्नो जीवन बाँच्नुपर्छ भन्ने छैन तपाईँलाई ए नानी मलाई काम गर्न दिनु न यही खेती किसान गरेर यसो अलिअलि औषधि छर्केर चाहिँ उब्जाको खेती किसानले चाहिँ घर खर्च चलाएको छु छोरीलाई पैसा चाहियो अरे छोरीलाई पढाएको छु छोरालाई पढाएको छु हुँदा खुद मेरो आफ्नै स्वास्नीलाई मेरो सासू आमाको छोरीलाई चाहिँ स्तन क्यान्सर हुँदा यहाँदेखि भरतपुरसम्म लगेर उपचार गरेर ल्याएको छु अब यति नगर्दा हात मुख कहाँबाट जोड्नु कि खुट्टालाई मुख जोड्नु
मैले तपाईँलाई यो खेती किसानले छोड्नु त भनिन नि। तपाईँकी श्रीमतीलाई स्तन क्यान्सर भएको थियो, त्यसको कारण के हो? कहिले तपाईँले जान्ने कुरा गर्नुभयो, जान्न खोज्नुभयो के हो कारण? यही रासायनिक विषादीले हो तपाईँकी श्रीमती त्यो अवस्थामा पुग्नु भएको। गाउँ गाउँमा कति छन् स्तन क्यान्सर हुने, बाँझोपन हुने, अपाङ्गता हुने, सुस्त मनस्थितिका बच्चा जन्मिने, यी सबै रासायनिक विषादीका असरहरू हुन्। किन बुझ्नुहुन्न तपाईँ? रासायनिक विषादीको साटो अर्ग्यानिक विषादी प्रयोग गर्नुहोस् न, जैविक मल बिउ प्रयोग गर्नुहोस्, त्यसले तपाईँको स्वास्थ्यलाई असर गर्दैन। आफ्नो स्वास्थ्य भन्दा ठुलो कुरो सम्पत्ति होइन। तपाईँले 2 दिनको खुसी हेरेर जिन्दगी बर्बाद किन पार्नु हुँदैछ यसरी? ए गाठे, तपाईँ जन्मिनु भएको थिएन होला। हेर्नु नानी, मैले खेतीपाती गर्दा सबैले बजारमा चम्किलो र ठुलो ठुलो खोज्छन्। अब यसो औषधि हालेन भने न चम्किलो हुन्छ न ठुलो हुन्छ। पातमा किरा लागेको सब्जी त परैबाट यसरी नाक्थुनेर भाग्छन्। के नाक्थुनेर आँखा चिनेर भाग्छन्। चम्किलो ठुलो आउँछ नि त भारतीय बजारबाट। तिनीहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नु पर्यो नि त। घरमा तपाईँले टर्रो पिरो जातका वनस्पतिहरू हुन्छन्, असुरो, निमपत्ती, तितेपाती, लसुन, अदुवा, बोझो, यिनीहरूलाई प्रयोग गर्नुहोस्। गाईको मलमूत्र मिसाउनुहोस् त्यहाँ, त्यसरी जैविक मल बनाउनुहोस्, विषादी बनाउनुहोस्। तिनीहरूलाई जति सक्नुहुन्छ प्रयोग गर्नु। तर यसरी रासायनिक विषादीहरू प्रयोग नगर्नु, जुन सरकारले चाहिँ प्रतिबन्ध लगाएको छ। तपाईँ फोरेट प्रयोग गर्नुहुन्छ तरकारी बालीमा, BHC, DDT जस्ता विषादीहरू प्रयोग गर्नुहुन्छ। यसरी तपाईँ होइन, सारा समुदाय, आम नेपाली समाज, सम्पूर्ण देशका विश्वभरिका मानिसहरू चाहिँ यसको शिकार बनिरहेका छन्। त्यसको कारण के त? आज गर्नुहुन्छ भोलि गर्नुहुन्छ, असर भनेको तपाईँलाई पर्छ, प्रत्यक्ष असर। प्रत्यक्ष असर मलाई केही पनि पर्दैन नि। अहिलेसम्म हाछु पनि आएको छैन। अघि एकचोटि आएको त त्यहाँदेखि सुन्नु नानी, सरकारले प्रतिबन्ध गरिदिन्छ भन्नुहुन्छ। सरकारले प्रतिबन्ध गर्छ नि, देशमा रोजगारी पनि छैन। अनि भएका खेती किसान गर्ने अलिअलि युवाहरू 15-16 वर्ष 17 वर्ष पुगेपछि पासपोर्ट बनाए खाडी मुलुक भाँसिहाल्छन्। अब म बुढा जस्तो मान्छेले काम गरेको यसो गरेको देख्नुहुन्न। तपाईँ आउनुहुन्छ, यो त भएन उ त भएन, काम गर्ने वातावरण छैन नानी। तपाईँ आउनुहुन्छ, काम गरेर दिनुहुन्न। अघि त्यो तल्लो गाउँको तल्लो घरको साइड आएर पुरा दिउँसो तर्साउने जस्तो भएको झन्डै सातो भएको। त्यसका बाजे उहाँ तर्साउने जस्तो हुनुभएको छैन। उहाँले सुरक्षा अपनाउनु भएको छ। तपाईँले पनि त्यो सुरक्षा अपनाउनुहोस् न। यति नराम्रो गन्ध आइरहेको छ तपाईँले छरेको विषादीबाट। यो जुन हावा तपाईँले सास फेरिराख्नु भएको छ अक्सिजनको रूपमा, त्यो त तपाईँले फेर्नुहुन्छ। तपाईँका परिवारजनहरू छन्, तपाईँका छोराछोरी, श्रीमती, उनीहरूको भविष्य के होला? लु छोडिदिउँ नानी त्यस्ता कुरा। यसो औषधि हालेन भने आज झन् रातो खोल भनेर हालेको, खोइ त्यो पनि किरा मरा छैन। यो खुम्ले किरा, धमिरा, बुट्टे पुतलले त सखाबै पार्छन्। अनि यत्रो दुःख गरेको के गर्नु नानी? अलिअलि आम्दानी भएन नि। जानी रातो खोल भएको विषादी प्रयोग गर्नुहुन्छ। जुन सरकारले चाहिँ प्रतिबन्ध गरेको छ, यो विषादी प्रयोग गर्नु हुँदैन है भनेर लेबलिङ गरिदिएको छ। सबैभन्दा कडा विषादी हो यो रातो भनेर भनेको छ। तपाईँले कुन विषादी प्रयोग गरेको, कति दिनसम्म बाली बिरुवा टिप्नु हुँदैन, बजारमा पुर्याउनु हुँदैन भनेर भनिएको हुन्छ। 3 दिनदेखि 90 दिनसम्मका त्यस्ता प्रयोग गर्न नमिल्ने विषादीहरू पनि हुन्छन्। तर तपाईँ अहिले टिप्नुहुन्छ, त्यतिखेर ती टिपेर थुपारेको ठाउँमा पनि विषादी छर्किराख्नु भएको हुन्छ। समाजले तपाईँलाई कुन रूपले हेर्छ? अन्नदाताको रूपमा चिनिनुहुन्छ, किसान भनेर। तर तिनै किनेर खाने मान्छेहरूको लागि, उपभोक्ताहरूका लागि तपाईँ काल बनेर पनि आउनु हुँदैछ नि त। आफूले खाने करिसा बारीमा रोपेकै छ। यो त जैविक र यो त यसो बेच्ने त हुन्न नि, आम्दानी गर्ने हो। जे हाल्यो भरि गयो। आफ्ना लागि करेसाबारीमा रोपेको छु, कति सजिलै भन्नुहुन्छ है तपाईँ। यही सास फेर्दै हुनुहुन्छ। त्यो सास त आज यो यसका लागि, भोलि उसका लागि, यति उसका लागि भनेर कसैले छुट्याइदिएको हुँदैन। सबैले फेर्ने सास एउटै हो। तपाईँ सासको माध्यमबाट कति धेरै विष खाइराख्नु भएको छ। त्यसको असर के हो त? तपाईँले शत्रुजीव चिन्नुहोस्, मित्रजीव चिन्नुहोस्। गौडेउला, भ्यागुता, मौरी, यिनीहरूका त मित्रजीवहरू हुन् नि त। तपाईँ शत्रुजीवहरू, पतेरो, खपटे, यिनीहरूलाई गबारो, यी किराहरूलाई मार्नको लागि विषादी प्रयोग गर्नुहुन्छ। तर अरू त्यसले चाहिँ प्रत्यक्ष असर गरेर तपाईँको बाली बिरुवालाई बढाउन मद्दत गर्ने किराहरूलाई पनि मारिरहेको हुन्छ। ए लु नानी, त्यस्ता वयात कुरा चाहिँ नगर्नु। यत्रो वर्ष अब केही भएको छैन। अब तपाईँ आएर मलाई चाहिँ के र के भन्दा मलाई केही हुनेवाला छैन। तपाईँले त तल्लो गाउँको 2-4 जना कृषकहरूको उठी बास लायो भनेर फुर्ती नलायो हुन्छ नानी। म त तपाईँको कुरामा एक दिन पर्ने छैन। गइहाल्नु तपाईँ आफ्नो बाटो, मलाई काम गरिदिनु। मैले गर्नुपर्ने काम मैले गरेकी छु। तपाईँले यसरी विषादी प्रयोग गर्नुभन्दा पनि फेरि पनि भन्छु, बजारमा फेरोमोन ट्र्याप भनेर उपलब्ध छ। त्यसलाई ल्याउनुहोस्, बारीमा प्रयोग गर्नुहोस्, पासो थाप्नुहोस्।
कति हुन्छ त्यसको गन्धबाट जुन तपाईँका शत्रुजीवहरू छन् त्यहाँ आएर मर्छन्, त्यसपछि त तपाईँ आफै सुरक्षित भइहाल्नुहुन्छ नि। किन यसरी रासायनिक विषादी प्रयोग गर्नु हुँदैछ? तपाईँलाई मैले जतिसम्म जागरुक गराउने हो, आफू स्वच्छ बन्नुहोस्, स्वच्छ समाज राख्नुहोस्, आफ्नो परिवार र भविष्य खुसी राख्नुहोस् भन्ने हो। मैले भनेको यदि मान्नुहुन्न भने यसको प्रत्यक्ष असर तपाईँलाई पर्छ, तपाईँको भविष्य बिग्रिन्छ। ए भगवान्, जति बोल्दा पनि नगाउने के हो? एकछिन चुप लाग्यो भने तपाईँ चाहिँ मलाई पेलेको पेले गर्नुभयो। बुढो मान्छे हो, म सबै बुझ्छु, बुझेर यहाँसम्म यसो खेतीपाती गरेर 2-4 कट्ठा जग्गा पनि जोडेको छु, घर जग्गा चलाएको पनि छु घरको छ। अब तपाईँ आएर मलाई यो भयो कुरा नगर्नुहोस्। हेर्नुहोस्, बुझ्नु भएको छ, देखेँ कतिसम्म बुझ्नु भएको छ, खेती किसानी गर्न कतिसम्म आउँछ त्यो सबै कुरा थाहा भइसकेको छ। अब परम्परा अँगाल्ने सँगसँगै आधुनिकीकरण पनि ल्याउनुपर्छ कृषिमा। मैले भनिदिने नै यो, आज मैले आएर यो कुरा गरेको छु, भोलिका दिनमा अप्ठ्यारो परेको बेलामा ती नानीले यसो भनेकी थिइन् भनेर पक्कै पनि सम्झिनु हुनेछ। अहिलेका लागि म तपाईँसँग बिदा चाहन्छु। बिदा चाहिरहनु पर्दैन, गयो हुन्छ आफ्नो बाटो। कति चाहिँ यत्रो काम गरेर ठाउँमा अघि छोरी आइकी चिज गरी अहिले चाहिँ अब त्यो तलतिरको तर्साउने जस्तो भएर आएको थियो। गर्नु फेरि यो कृषि प्राविधिकरण गाँठे कस्तो अवस्था हुन्छ? यसो खेतीपाती गरेको त सहयोग गर्नु त छैन, उठे नगर्नु अरे। के भयो? ठाडो लाग्नु पऱ्यो, अहिले नै बिग्रिनु पर्ने। बसेर बनाउनु पऱ्यो। ल के भयो? अघिसम्म त हाल्दै थियो, अहिले त टोक्ने खाने थाल्यो क्या यो तपाईँ? खाएर मरेको त अर्कैसँग पहिला जान्छु भन्ने सोच बना होलास्। यहाँ कतिमा आयो घर तिमीले? यहाँ खाजा बनाएर ल्याइदिएको छु। 4 घन्टा भयो घाँटे खाजा बनाएर ल्याउँछु भनेको, कहाँ गफ गरेर भर्खर आइपुगे। ल खोइले नि त लु खाऊ। खाजा हेर न कस्तो बुद्धि, यत्रो बुढो भइसकेर पनि हात धोएर खानुपर्छ भने त्यति बुद्धि छैन। हाल्न त पानी। हेर न हात धोको गति। हजुर खान्न भयो, तिमी आफै खा। माया गरेर ल्याएको खान्न अरे, नखाए म आफै खान्छु। त्यसले खाजा बनाएर ल्याएको खोर्सानी मात्रै हाल्नु चाहिँ झन् आफूले जो घरमा प्याज बनाएर ल्याएको, प्याज कस्तो मिठो बनाएर ल्याएको, उसलाई चाहिँ यस्तो भयो अरे। खाजा झन् यस्तो मिठो बनाएर जस्तो कहिले पाइँदैन क्या। मान्छेलाई जी भन्दैन, नले बिस्कुटलाई पार्ले जी अरे। अब प्याजलाई प्याजी। कहिले खाएको हुनु पर्यो? तैँले के हालेर त्यसमा? के हालेको छैन हौ, के हाल्नु? झन् कस्तो मिठो बनाएर ल्याएको छु। टाउको त पड्केला जस्तो भयो त। के भयो तिमीलाई? पानीले ल पानी पनि आधी ल्याएको र चाहिँ एकैचोटि सक्यो। त्यस्तै हो, त्यत्रो टाढाबाट ल्याउनु पर्ने होइन? होइन अघिसम्म त अलिअलि रिङ्गटा लाग्दै थियो, जिउ चिचिलाउँदै थियो। म त नर हो कि भनेको बिरामी पो भयो है। के भयो? पुरै टाउको पनि दुखिरहेको छ, हेर त पेट पनि दुखिरहेको छ। यस्तो घाम छ, यस्तो घाममा काम गर्दा नि कस्तो हुन्छ त नि? होइन के भयो? के भयो? उठाएको घाँटी निचरेको। के भयो बुढा? के भयो? के भयो भन न त। मलाई के थाहा? के भयो नि? लाउन नि के भयो? फेरि निचल्दै छ। के भयो भनेको? घुमाउन के भयो नि यस्तो? ए तारा तारा के भयो? के भयो बुढा? के भयो तिमीलाई? हजुरआमा ए तारा के भयो? के मेरो बुढालाई के भयो? के भयो? के भयो? यस्तो के होला माछा आउनु त भनेको हो नि? हैन मलाई घर लान्छ कि यही निमटी राख्छु हो। कोयासित मलाई राख। के भएको नि यस्तो? यो बसाइ एक्कासी के भयो? के भयो? के भयो? नमस्कार त धामी मारेर बोलाइरहेछु त। हुन्छ हुन्छ आमा। के भयो नि? उठा न गति मार्दै पनि। के भयो तिमीलाई?
के भयो काकालाई मलाई के भएको के लगन हो म ठिक पार्ने कोसिस गर्छु हेर्दै जाऊ के हुँदो रहेछ नेपाल संघका कृषि मन्त्रालय कृषि विभाग शिक्षा कृषि निर्देशनालय सेवा केन्द्रहरू लौ जिल्ला कृषि विकास कार्यालय आइटिएम सोनाजा बुद्ध कृषि समूह कृषि सहकारी संस्था सरकारवाला संस्थाहरू लौ परमेश्वर के भएको यो बाला मनलाई राम्ररी हेरिदिनु पर्यो परमेश्वर हेरिलै त बुझिलै देऊ यो बाला बनुवालाई केले यसो गर्यो त बताइदिउ न परमेश्वर बताइदिनु पर्छ के भएको मेरो गाउँ छ स्कुल मेरो फेलो आमा मेरी अमेरिकन नागरिक परिछिन् इन्डोनेसिया सानो गाउँ 2000 बैशाखीमा मेरो जन्म भएछ कतिराले मेरो जन्म गरायो 2052मा घुम्दै फिर्दै बसाइ सरायो परमेश्वर हामीले त तपाईँको पहिलो नम्बर बेलामा ठिक पार्नु परेछ परमेश्वर त्यसलाई दिनु पर्यो पहिले परमेश्वर के भएको दुधको पानी छुटाइदिनु पर्यो परमेश्वर ए निलो हेरि लागे बुझि लागे तिम्रो बाला बनुवालाई देउता लाग्या छैन भुत्रेस लाग्या छैन खोक्सी लाग्या छैन काली लाग्या छैन हो राहु लाग्या छैन केतु लाग्या छैन लौ परमेश्वर के चाहिँ भएको त भनिदिनु पर्यो नि त परमेश्वर तिम्रो बाला बनुवालाई बिचको असर देखिन्छ हो शरीरभरि विषले घर जानु गरेछ हो कि होइन भन त हो होला के पर्छ थाहा छैन हामीलाई के हो यो बिच मारेको परमेश्वर भनिदिनु पर्यो कस्तो हुन्छ बिच मारेको हामीले सबै हाले हो ओ भनी हो भन होइन भनी होइन भन खोजी बेली ल्याउने चो फेरि दोहोऱ्याइ ल्याउने परमेश्वर हामीलाई त थाहा छैन बिच भनेको के हो कस्तो हुन्छ हामीले त दबाईको रूपमा किरा मार्न मात्रै प्रयोग गर्छौँ हाम्रा बाले पनि त्यसै गरे हो परमेश्वर ए निलो यो बाला बनुवाले भन्दामा
पर्दछ कृषि प्राविधिकलाई उल्टै आफै सिकाउँछ कडाभन्दा कडा बिचले यस्तो असर गरायो यस्तो विराम गरायो होला परमेश्वर होला यो त हामीलाई थाहा छैन बिच कडा हुन्छ भन्ने कुरो पनि थाहा छैन परमेश्वर हामीलाई त राम्रो दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो परमेश्वर बिच बनेको के हो त्यो पनि बताइदिनु पर्यो के गर्दा ठिक हुन्छ ठिक बनाइदिनु पर्यो हाम्रो बिरामीलाई परमेश्वर हेर्दिनु पर्यो त मजाले निलो तिम्रो वाला बनुवाले बिचो चढ्दाखेरि जुत्ता पनि लाएन मासु पनि छैन जुत्ता पनि लाएन मासु पनि छैन हो पन्जा पनि छैन हो पन्जा पनि छैन परमेश्वर कसले किनेर दिएको छ र लाउनु परमेश्वर हामी किसानलाई के थाहा छ र लाउनु के गर्दा के हुन्छ भने हामी त दबाई छाने हामीले किन पन्जा जुत्ता लाउनु पर्यो नेपालका किसानहरू रासायनिक चलाउँछन् यस्तै चलन कायम राखी संसार सबै घुमाउँछन् संसार सबै घुमाउँछन् ल परमेश्वर राम्रो राम्रो गरेर हेरिदिनु पर्यो गरिदिनु पर्यो ठिक बनाइदिनु पर्यो हाम्रो बिरामीलाई पुरा बाउला लगाई विष छर्नु पर्दछ विष छर्दाखेरि हो आफू बच्नु पर्दछ आफू बच्नु पर्दछ ल परमेश्वर थाहा छैन अबदेखि त्यसो गरौँ न तर बिरामी चाहिँ ठिक पारौँ निलो रासायनिक विषादीको दुईटा अर्थ खुल्छ तत्कालीन र दीर्घकालीन यसले असर गर्छ हो यसले असर गर्छ कस्तो हुन्छ परमेश्वर यो तत्कालीन र दीर्घकालीन भनेको कस्तो असर हो के असर हुन्छ परमेश्वर निलो तिम्रो बाला बनुवालाई टाउको दुखी चिलाउने वाक वाक लाग्ने थरथर लाग्ने हात खुट्टा जमाउने हुन्छ हुन्न भनलो परमेश्वर कोही बेला चाहिँ अलिअलि रिगाटा लाग्यो टाउको दुख्दा भन्नुहुन्छ हामी त अर्धै काम गरेर उसले होला भन्ने लाग्यो त्यो थाहा छैन परमेश्वर कोही देवी देवता लाग्यो हुने भन्ने लाग्छ परमेश्वर हाम्रो चलन त्यस्तै छ दीर्घकालीन बाटो पनि लाग्ने सन्तान नहुने क्यान्सर अल्सर यस्ता रोग हुने गर्दछन् त्यसले पनि त्यस्तो असर गर्छ परमेश्वर अनि गर्ने बोली मेरो लाटा किसान हो आफूले नजानेका विषालुहरू छन् भने जिल्ला कृषि विकास कार्यालयमा सम्पर्क गर्ने बानी बसाल अहिले हाम्रा बजारमा जैविक विषहरू पनि पाउन थालेका छन् दूषित रासन विषहरू पनि पाउन थालेका छन् किरा मार्ने विषहरू पनि पाउन थालेका छन् किरा मार्नका लागि चाहिँ हामीहरूले अरू विषहरू पनि पासोहरू पनि प्रयोग गर्न सक्छौँ यसका बाटोमा चाहिँ किन ज्ञान नभएको मान्छे झुन्डेर पो मर्छ त के हो यो पासो भनेको परमेश्वर मान्छे झुन्डे होइन र परमेश्वर यस्तो दबाई चाहिँ कहाँ पाइन्छ भनिदिनु पर्यो नि त परमेश्वर केही थाहा छैन खोज्नु पर्यो नि खोज्नु पर्यो यसमा ज्ञान हुनु पर्यो अलिकति विकल्प होस् गरी चलाउँदा ज्यान धेरै गएको छ दुरुपयोग अपनाउँदा हो दुरुपयोग कहाँ पाइन्छ त परमेश्वर त्यो पनि ठाउँ देखाइदिनु पर्यो नि भनेर मात्रै भएन हामी लाटा किसानहरूलाई केही पनि थाहा छैन हामी त दबाई भनेर चाहिँ नाङ्गो बुढुलो भएर प्रयोग गर्छौँ तपाईँले चस्मा लगा मास्क लगा सुरुवाल लगा गम्बुट लगा भन्नुभयो त्यो लाएपछि गर्ने हुन्छ भन्छौँ हल्का लुगा लगाएर दबाई छर्ने हो हामी त हाम्रो उद्देश्य चाहिँ किरा मार्ने हो परमेश्वर हेर कडा र लाटा किसान हो तिमीहरूलाई यसमा धेरै ज्ञान हुनुपर्छ अहिले हाम्रा घर आँगनमा सबै जैविक विषहरू पनि पाउँछन् अर्ग्यानिक विषहरू पनि पाउँछन् ती प्रयोग गरेर पनि हामी बाली बिरुवाहरू उब्जाउन सक्छौँ राम्रो बाली उब्जाउन सक्छौँ जस्तै तितेपाती प्याज लसुन खोर्सानी पाती पकाइनो निमपातीबाट पनि हामीले विषहरू बनाउन सक्छौँ यसको लागि किन ज्ञान नभएको परमेश्वर हामीलाई अझ लसुन पाती त हामी त मसला पो प्रयोग गर्थ्यौँ त अनि यो जैविक विष भनेको चाहिँ कहाँ पाइने हो हाम्रो प्रायः पारी इन्डिया नजिक चाहिँ उतै गएर लिएर आउँछौँ त्यहाँ उहाँका मान्छेलाई थाहा हुन्छ कि हुँदैन परमेश्वर यस्ता रासायनिक विष चलाएर हुँदैन अब यस्ता रासायनिक विष चलाउँदै गइयो भने हाम्रो नेपाल सखा बुन्न पनि सक्छ मेरो देउताले त्यही देखाउँछ अर्ग्यानिक विषहरू प्रयोग गर्नु पर्यो
बरु 50 केजी फलाउने आस्था 40 किलो बनाएर आफ्नो स्वास्थ्यलाई राम्रो राख्नु पर्यो। हुन्छ परमेश्वर, अबदेखि हामी त्यसो गर्छौँ। हामीलाई थाहा छैन यो कुरो, अब हामी खोजी गर्ने छौँ परमेश्वर। कहाँ जानुपर्छ? यो जिल्ला कृषि विकास कार्यालय भनेको कहाँ हो? कता खोजी गर्नुपर्ने त्यो पनि बताइदिनु पर्यो परमेश्वर। मेरो देउताले केही देखायो। भाइ मान्छेले बताइदिनु पर्यो। अब हेर्नुहोस्, मैले उहाँलाई चाँडोभन्दा चाँडो हस्पिटल लाने व्यवस्था गराउनुहोस्, किनभने उहाँलाई विषको असर छ। विषको असर छ, उहाँलाई हस्पिटल लाने। यहाँ हेर्नु त कति हेल्थ चेक नै गर्नुभएको काकाले। अब म उहाँलाई अलिकति सेरजाप गरिदिन्छु, के लागन्छ हटाउँछु। तर तपाईँहरूले सबभन्दा पहिलो कुरो भनेको चाहिँ डक्टरलाई बोलाउने, न त हस्पिटल लाने गर्नुहोस्। परमेश्वर, हामीलाई चाहिँ राम्रोसित गरिदिनु पर्यो। हामी डाक्टर कहाँ लान्छौँ, हामीलाई यत्र कुराहरू थाहा छैनन्, विषले यसो असर गर्छ भन्ने पनि थाहा छैन। अबदेखि हामी यसलाई सुधार गर्नेछौँ परमेश्वर। तर अहिले लागेको लगान के कसो, मचान लाग्यो कि डङ्किनी सङ्किनी के लाग्यो कि यसो पञ्चा गरिदिनु पर्यो। हाम्रो त चलन पनि त्यस्तो छ परमेश्वर। नानी तो चियामा ल्याउनु त। कोटी देवता जिल्ला कृषि विकास कार्यालयका सम्पूर्ण कृषकहरूलाई साथी राखी, हाकिमलाई साथी राखी, बाँडेर अध्यक्षलाई साथी राखी, सम्पूर्ण सरकारी दलका सम्पूर्ण सरहरूलाई साथी राखी, यहाँ महाभारत देवी देवतालाई साथी राखी, सबै खोला नालालाई साथी राखी। अबदेखि यो बाला बन्नुवाले हो परमेश्वर। अबदेखि यो बाला बन्नुवाले रासायनिक विष चलाउँदैन है प्रभु। जैविक जीवमन्त्र चलाएर स्वच्छ बाली उत्पादन गरी आफू स्वास्थ्यलाई राम्रो राख्ने, आफै खाने काम गर्दछ परमेश्वर। हामी त्यसै गर्नेछौँ परमेश्वर। यो बाला बन्नुवालाई परमेश्वर हस्पिटल लाने वातावरण मिलाउनु पर्यो है। हुन्छ परमेश्वर, हामी अहिले नै लान्छौँ, डाक्टरका लाने व्यवस्था मिलाइहाल्छौँ परमेश्वर। यो लाटो बाल्नेलाई किन यसरी दुःख दिन्छौ? एकचोटि गरिहालो। दुःख दिएको होइन परमेश्वर, हामीलाई थाहा नभएको। अबदेखि त सबैले थाहा पाउनु पर्यो नि। थाहा पायो परमेश्वर। अब हामी डाक्टर लगिहाल्छौँ, रासायनिक विष चलाउन होसियारी गर्छौँ। यो रासायनिक विष चलाएर मात्र हुन्छ? नचलाइ नहुने भयो भने सोधेर, प्राविधिकलाई सोधेर, जिल्ला कृषि विकास कार्यालयमा सोधेर हामी चलाउनेछौँ परमेश्वर। त्यहाँ पनि जानकारी लिनुपर्छ। अहिले हाम्रा घर गाउँमा आइपिएमसम्म छ, तिनीहरूबाट पनि जानकारी लिनुपर्छ। कृषि प्राविधिकहरू गाउँ गाउँमा हिँडेका छन्। होइन परमेश्वर, हामीलाई थाहा छैन। अबदेखि त्यस्ता कुराहरू सुन्यो भने हामी त्यसलाई छोड्नेछौँ न परमेश्वर। त्यो आइपिएममा पनि हामी सहभागी हुनेछौँ। हामीले 60 किलो त्यो मुला रासायनिक विष हालेर फलाउँछौँ भनेर त्यसको लैजाइमा लागेर हामी रासायनिक विष हाल्छौँ। बरु 40 किलो फलोस् न, अर्ग्यानिक प्रयोग गरौँ र राम्रो खाउँ। हाम्रो स्वास्थ्य ठुलो कि त्यो मुला 20 किलो आलु ठुलो होइन परमेश्वर। हामीलाई ठुलो हो नि, त्यही भएर हामी रासायनिक विष चाहिँ चलाउँदै नचलाउँ हो। यो गरियो भने हाम्रा बिरामीलाई अबदेखि ठिक हुन्छन्। हाम्रो वातावरण, हाम्रो नेपालमा पनि धेरै खुसी बन्नुहुन्छ। हामी किन पेट्रोल र डिजल मात्र बन्द गरेर हुन्छ? हामीले यो विष हालेका सागसब्जी पनि बन्द गर्नु पर्यो। यिनै खाएर ब्लडमा पनि समस्या आउने त्यही कारण हो, रगत बिग्रिने कारण पनि त्यही हो। यस्तो कारण गर्नु हुँदैन नि। अबदेखि हामी सुधार गर्नेछौँ परमेश्वर। हामी चाहिँ डाक्टरका लाने व्यवस्था मिलाइहाल्छौँ र कृषि प्राविधिकलाई सोधेर मात्रै खेतीपाती गर्नेछौँ परमेश्वर। आइपिएमको तालिम आयो भने छोड्नेछौँ न, हामी सबैजना लागेर चाहिँ त्यसमा सहभागी हुनेछौँ परमेश्वर। काली तिमी पश्चिमका काली सबै देवीलाई भालो मलाई बाटो दिनु पर्यो।
व्यवस्था मिलाउँदैछौँ। अब गयो भने सकिहाल्यो, हाम्रो लागेको शङ्का पनि निवारण गऱ्यौँ। अब हामी डाक्टर कहाँ गइहाल्छौँ, हामी लिएर जानुपर्छ काकालाई, डाक्टरलाई बोलाइहाल्छौँ। मैले उहाँलाई सेरजाप गर्दै छु। उहाँलाई चाहिँ विषादीकै समस्या छ। हेर्नुहोस्, आज काकाले यस्तो ठाउँमा नाङ्गो बुढुलो गरेर यसरी विष छर्नुभयो, उहाँका नानीहरूलाई कति दुःख भयो। उहाँले बुझ्नुपर्ने हो नि, पनि बुझ्नुपर्ने। म चाहिँ डाक्टर लिएर आउनु गएँ है त। तपाईँहरूले पनि बुझ्ने कुरो हो। आफ्नै घर आँगन पनि काकालाई परदेश जस्तो भयो। आज हेर्नुहोस् त, सबै गाउँलेहरू पनि भेला हुनुभयो। यहाँ यत्रो गाउँलेहरू भेला हुनुभयो उहाँको कारणले। आफ्नै घर आँगन कति परदेश जस्तो भयो, होइन त गाउँले हो। अब हेर्नुहोस्, उहाँलाई चाँडोभन्दा चाँडो डाक्टरकामा लाने व्यवस्था गर्नुहोस्। मैले लाग्छु आफूले नजानेका कुरा छन् भने जिल्ला कृषि विकास कार्यालय छ, यत्रो उता सम्पर्क लिँदा हुन्छ। हो त्यसो गरौँ न, आइपिएम समाज छ, कसरी के छरौँ, के लाउँ, कुन के प्रयोग गरौँ भने। ल काकी, म अलि हतार छ, अर्को ठाउँ पनि झाडफुक गर्नु छ मलाई। होइन के भयो काकालाई? खेतमै बस्नुतिरहनु भएको? हेर्नु न डाक्टर साहब, उहाँ त एकदम खेतमा चाहिँ दबाई हान्न जानुभएको थियो, बिरामी हुनुभएछ। तपाईँहरू त फेरि के हुनुभएको? हेर्नु नानी, घाममा काम गरेर हो कि यो पिसको खै के भन्नुहुँदैछ, छिटो गरिदिनु न। अनि हो नि, जेठी लान्छ नि पक्नुहोस् है, म चेकअप गर्छु। काका तपाईँ त साह्रै हेरचेकलाई गर्नुहुन्छ यस्ता घाममा। नानी उहाँ ठिक त हुनुहुन्छ नि, होइन? केही हुँदैन। म आएँ नि, म आएपछि यस्तो यति ढिलो गर्ने हो त? धामी झाँक्री गर्न थाल्छ। तपाईँहरू पनि कुन जमानामा हुनुहुन्छ हौ? अझै पनि धामी झाँक्रीले केही हुँदैन, विषको असर छ भन्ने थाहा पाइसकेपछि त। खै नानी, आफू त बुढी भयो, के गर्दा के हुन्छ। अब आत्तिनु पर्दैन, डाक्टर साहब आइसक्नु, ठिक भइहाल्छ। हामीले कुरो नबुझेका रहेछौँ। अब यहाँ इन्जेक्सन लगाइसकेपछि ठिक हुन्छ, काकालाई नआत्तिउँ। नआतिनुहोस् काकी, नआतिनुहोस्, केही हुँदैन उहाँलाई। मैले इन्जेक्सन दिएको छु। अब ठिक हुन्छ नि डाक्टर साहब? अब ठिक हुन्छ, उहाँलाई ठिक हुन्छ। हामीले के हस्पिटलले त लानुपर्ने स्थिति छैन होला नि? अब होस आउँछ, होस आएपछि उहाँको अवस्था कस्तो हुन्छ हेर्नुपर्छ हामीले पनि। त्यो झन् तपाईँलाई नि बेलैमा भेट्यो। म यतैतिर जाँदै थिएँ, माक्ना गाउँमा पनि ती हर्के काका हुनुहुन्छ नि, यसै गरी बिरामी भएर क्यान्सर भएछ उहाँलाई त। के गर्ने, बाबुहरूलाई भन्दा लाग्दैन। अघि एकजना विषयार्थी ड्रेस लगाएर आएर हान्दै थिए अरे, हप्काएर खप्नु गरेन अरे, बाटा मलाई सुनाउँदै थिए। हात्ती जस्तो मोटा जस्तो चाहिँ भकुन्डो लगाएर चाहिँ मकुन्डो लगाएर मुर्कुटो पाएछ भनेर गाली गर्नुभयो काकाले। हेर अहिले आएर आफ्नै घर आएर चाहिँ परदेश भयो। जति जनचेतना जगाए पनि नहुने भयो का? यी काका अलि जबरजस्ती पनि छन् के डाक्टर साहब? काकी नरुनुहोस्, उहाँलाई होस आउँछ कि एकछिन पर्खिनुहोस्। अब त्यस्तो अलिक छिट्टै भएर बोलाउन पठाउनु भयो भने म अलिक छिट्टै पनि आउँथेँ, घरतिरै थिएँ। हुन्छ नानी, उठ न उठ। काका अलि यहाँ तातो त भएको छ अहिले त, नारी चल्न थाल्यो। अब एकछिनमा खुट्टा पनि चल्छ। काका, ए काका, होइन म कहाँ छु? बेला पुर्याइएछ। यो खेतमा कसले कुटेर ल्याएर होइन के को होला होला, के भयो काकालाई? काका त अनि दिउँसो बिसादी छरिरहनु हुँदो रहेछ। छैन केही, जुत्ता पनि छैन, मास्क पनि छैन, ग्लोभ्स लाउनु पर्छ। केही लाग्यो भनेको नि अस्तिदेखि म आएर काका यसरी विषादी प्रयोग नगर्नुहोस्, तपाईँको स्वास्थ्यलाई असर गर्छ। एक दिनको आम्दानी नहेर्नुहोस् भन्दा त उल्टै मलाई कराउनुहुन्छ। अब वरपरका दाजुभाइहरूले त्यसरी सुरक्षा अप्नाउनु भएको छ, तपाईँ पनि त्यसै गर्नुहोस् भन्दा पनि होइन, उसले तर्साउने जस्तो भएको छ, म कहाँ त्यसो गर्छु भनेर भन्नुहुन्छ। उहाँलाई त अब पैसा ठुलो कुरो गर्नुहुन्छ, तर यसरी आफ्नै स्वास्थ्यलाई असर पर्छ। आज यो दिन आयो, भोलि अझै खतरा पनि त आउन सक्छ नि। होइन काका,
ढाका नरुनुहोस्। अब त्यस्तो गर्न हुँदैन नि त। अब सबै जनचेतना भइलिएको छ। आइपिएमले कतिवटा जनचेतना कार्यक्रम ल्याउँछ, तपाईँले त त्यो अनुसारले पो काम गर्नुपर्छ त। सबै आफ्नै खुसीले गर्नु हुँदैन। अब त विषादी के हो, औषधि के हो, सबै चिन्ने पो हुनुपर्छ त हामीले। केही छैन, ठिकै छ। तपाईँले ढिलै भए पनि कुरा बुझिदिनु भयो। आज यो अवस्थामा आएर भए पनि कुरा बुझिदिनु भएको छ। अब तपाईँले समाजमा अरू रहेका दाजुभाइ, किसान दाजुभाइहरूलाई जनचेतना जगाउनुहोस्। यसरी विषादी प्रयोग गर्नु हुँदैन, जथाभावी गरे पनि सुरक्षा अपनाएर मात्र गर्नुपर्छ भनेर तपाईँले पनि भन्न सक्नु पर्यो नि त। अब त तपाईँले यतिको दिनमा आएर यी सबै कुरा भोगिसके पछाडि त समाजलाई बाटो देखाउने हो। अब यसरी रोएर हुँदैन, पश्चाताप गरेर पनि केही हुँदैन। तपाईँले जुन आज महसुस गर्नुभयो पीडा, त्यो अरूलाई नहोस्। मलाई जे जति जाने सबै सिकाउँछु मैले। अब कहिले जवाब जम्मै ज्यानै गयो भनेको नभन्ने। तपाईँलाई अलि आराम भयो? अनि यसो खुट्टा टेक्न चाहिँ सक्यो। कस्तो खुसी लाग्यो हेर्नु त। झन् बेलामा डाक्टर साहबलाई चाहिँ खबर गर्न पाइएछ। अब हामीले धामी झाँक्री नलाउने होइन, हाम्रो संस्कार त हुँदै हो, तर कस्तो अवस्थामा लाउने भन्ने कुरो चाहिँ बुझ्नु पर्यो है काका। अब विष चलाएर चाहिँ कठ्याङ्ग्रिनु भएको छ, डाङ्गो बुडुलो भएर, अनि विषले असर गरेर चाहिँ अब धामीलाई लाउँदाखेरि पनि कहाँबाट। तर हाम्रो संस्कार हो, धामी त लाउनै पर्छ। तर पनि कस्तो बेलामा कहाँ के बेलामा लाउने, किन लाउने भन्ने चाहिँ बुझ्नु पर्यो है काका। अबदेखि चाहिँ दाइ उहाँलाई एकछिन राख्नु न यहाँनिर। होइन म यहाँ मलाई त एकदम कति खुसी लाग्यो काका। यहाँ कुर्सीमा बस्नु त मलाई गीत गाउँ लाग्यो। तपाईँ मजाले बसेर हेर्नु त एकताल। हामी छम्म नाचौँ जस्तो पो लाग्दो हो काका। नाचो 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 ल म ताली बजाउँछु। ल उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले ज्वलन्त नाटक विषादीको असर पश्चाताप भनेर चाहिँ यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गर्यौँ। उहाँले नबुझेर हामीले चलाउने विषादीहरू, विष पनि एउटा विकल्प त हो, तर त्यो विषको विकल्पलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने विषयमा नबुझेको कारणले उहाँलाई प्रत्यक्ष विषको असर रह्यो। बिरामी हुनुभयो, परिवारमा चिन्ता बढ्यो, रुवाबासी चल्यो। बेलैमा थाहा पाएको कारणले गर्दाखेरि उहाँलाई उपचार गर्न सम्भव भयो र अहिले यो अवस्थामा हामीले उहाँलाई ल्याउन सफल भयौँ। र हामीलाई अहिले जिल्ला कृषि विकास कार्यालय, नेपाल सरकार कृषि विभागबाट जिल्ला कृषि विकास कार्यालय मार्फत विभिन्न चरणमा विभिन्न किसिमका तालिमहरू उपलब्ध छन्। ती तालिमहरूको सदुपयोग गरौँ। आइपिएमका ट्रेनिङहरू छन् जहाँ चाहिँ स्थानीय स्रोत र साधनको परिचालन गर्ने अभ्यास सिकाइन्छ, जहाँ वानस्पतिक विषादीहरूको प्रयोगबाट रोकेर व्यवस्थापन गर्ने विधि सिकाइन्छ, जहाँ खेती गर्ने तरिकाबाट रोकेर व्यवस्थापन गर्ने विधि सिकाइन्छ, जहाँ जैविक तरिकाबाट रोकेर व्यवस्थापन गर्ने विधि सिकाइन्छ, प्रयोग गराइन्छ। जस्तै त्यसमा टाइकोडर्मा भन्ने एउटा ढुसीनाशक विषादी छ जसले ढुसीजन्य रोगलाई नियन्त्रण गर्छ। मेटाराइजियम भन्ने छ जसले माटामुनि बस्ने किराहरूलाई व्यवस्थापन गर्छ, जसले वातावरणलाई बिगार्दैन, पर्यावरणलाई खलबल ल्याउँदैन। त्यसै गरी विभिन्न पासोहरू छन्, लोभ्याउने पासो, जहाँ हामी त्यो पासो मार्फत भाले किराहरूलाई व्यवस्थापन गर्छौँ। र पोथीले चाहिँ अन्डा पार्छ तर उसका सन्तान वृद्धि हुँदैनन्, हाम्रो बाली जोगिन्छ। र येलो ट्र्याप भन्छ, पहेँलो पासो लिसो हुन्छ, त्यसमा किराहरूलाई टाँस्छौँ र हाम्रो बाली खानाबाट जोगाउँछौँ। त्यसै गरी हामीले बालीलाई अन्तरबाली लगाएर पनि हामी व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरी कानुनी उपचार पनि छ। हाम्रो त अझै पनि खुला सीमा छ जहाँबाट चाहिँ हामी आलुदेखि लिएर हरेक बिउ बिजनहरू पारीबाट ल्याउने गर्छौँ। त्यो रोगमुक्त छ कि छैन भन्ने कुरो हामीलाई थाहा छैन। त्यसलाई पनि हामी कानुनी उपचार गरेर पनि नियन्त्रण गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरी हाम्रो रासायनिक उपायबाट पनि हामी व्यवस्थापन गर्न सक्छौँ। जुन चिज चाहिँ चलाउँदाखेरि हामीले अत्यन्तै होसियारी गर्नुपर्छ, आफू सुरक्षित हुनुपर्छ। त्यस पश्चात त्यो विष विखण्डित हुने समयलाई पर्खेर मात्रै हामी बजारमा निकाल्नेछौँ र त्यो पनि एउटा विकल्प हो। र यही हाम्रो काका ठिक हुनुभएको उपलक्ष्यमा हामी एउटा सानो गीत प्रस्तुत गर्नेछौँ र उहाँ बिरामी भए पनि बसी बसी ताली बजाइदिनु हुनेछ र हामी एउटा खुसियाली मनाउँदैछौँ। यहाँ यसलाई स्वीकार दिनु होला। धरतीलाई जोगाऊ है झापाली, रासायनिक मल विष कमाले। धरतीलाई जोगाऊ है झापाली, रासायनिक मल विष कमाले।
आइपिएम नबोलौ नेपाली घरेलु मल विषयमा बल गरे आइपिएम नबोलौ नेपाली घरेलु मल विषयमा बल गरे घरेलु मल विषयमा बल गरे वातावरण बिग्रिसक्यो विषधेर हालेर विषको असर कस्तो हुन्छ भन्ने नबुझेर वातावरण बिग्रिसक्यो विषधेर हालेर विषको असर कस्तो हुन्छ भन्ने नबुझेर रासायनिक विषादीको दुईटा असर हुन्छ तात्कालीन र दीर्घकालीन यसले असर गर्छ रासायनिक विषादीले दुईटा असर गर्छ तात्कालीन र दीर्घकालीन यसको असर हुन्छ टाउको दुख्ने वाक लाग्ने सास फेर्न बिर्सने बाँझोपना अल्सर क्यान्सर सुन्दानी तर्सने दुख्ने वाक लाग्ने सास फेर्न बिर्सने बाँझोपना अल्सर क्यान्सर सुन्दानी तर्सने धरतीलाई जोगाऊ है झापाली रासायनिक मल विष कम हाले आइपिएम नबोलौ नेपाली घरेलु मल विषयमा बल गरे घरेलु मल विषयमा बल गरे पिर्रे जारा निम्म सुरु अदुवा लसुन पाती पिर्रे जारा निम्म सुरु अदुवा लसुन पाती बाली नोक्सान गर्ने मर्छन् रोग किरा जाति बाली नोक्सान गर्ने मर्छन् रोग किरा जाति वातावरण पर्यावरण जोगाऊ सबै मिली वातावरण पर्यावरण जोगाऊ सबै मिली वनस्पतिक जैविक विषले झापा झिलिमिली वनस्पतिक जैविक विषले झापा झिलिमिली धन्यवाद। साह्रै राम्रो गीत गाएको। नमस्ते सम्पूर्णमा म सञ्जीव सानु थपलिया नवआवाज नाट्य समूह झापाको सदस्य साथै कलाकार। एउटा कृषक श्रीमतीको भूमिकामा हुनुहुन्थ्यो जेनिसा पोखरेल। नमस्कार। त्यसै गरी कृषकको छोरीको रूपमा हुनुहुन्थ्यो तारा तामाङ। त्यसै गरी धुदौरेको कलाकारितामा हुनुहुन्थ्यो विकास राई। त्यसै गरी एउटा धामीको भूमिकामा हुनुहुन्थ्यो कौशल पौडेल। नमस्कार। हामी रासायनिक विष प्रयोग गर्दैनौँ है। त्यसै गरी एउटा गाउँलेको भूमिकामा हुनुहुन्थ्यो सङ्गीता दाहाल। अनि त्यसै गरी हामी सबैलाई चाहिँ विषादीको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो कलाकार समीक्षा थपलिया जेटियुको अभिनय उहाँले गर्नुभएको थियो। त्यसै गरी एउटा डाक्टरको भूमिकामा हुनुहुन्थ्यो दिपा नेउपाने। त्यसै गरी एउटा कृषकको भूमिकामा अभिनय गर्दै हुनुहुन्थ्यो महेश तिमसिना। म चाहिँ सुरक्षित विषादी न्यायिक ढङ्गले प्रयोग गरौँ भनेर अघि लगाएको मखुन्डो प्रयोग गरेर आएको थिएँ र अहिले यहाँ सहीको भूमिका निर्वाह गरेको थिएँ। म महेश तिमसिना। धन्यवाद।